हामी यहाँ संसदभित्र बसेर कानुनी राज्यको कुरा गर्छौँ विधिको शासनको कुरा गर्छौँ र एउटा उखान छ निमुखा जनताहरूलाई ऐन ठुला बडालाई चैन म एउटा यहाँ एउटा घटनाको बारेमा बोल्नु गइरहेको छु ललितपुर जिल्लाको कुपन्डोल हाइटमा शुक्रबार राति त्यहाँ केही घरहरू भाँसिए त्यो घरहरू कुनै पनि प्रकारको भुइँचोलो पनि आएर भाँसिएको थिएन सभामुख महोदय त्यहाँ घर भाँसिएको थियो गत वर्षको सरकारको एउटा निर्णयले जसले गर्दा ठुलाबडाहरूलाई चयन दिएको थियो त्यसकारण त्यो घर त्यहाँ भाँसिएको थियो चार पाँचवटा घरहरू काम नलाग्ने गरेर भाँसिएको छ त्यहाँ स्वर तले एउटा अपार्टमेन्ट बनिँदैछ समित होटल बनिँदैछ त्यसको जग खन्दाखेरि गत वर्षको सरकारले त्यहाँ घर जग्गा निर्माण सम्बन्धी जुन प्रक्रिया थियो त्यो प्रक्रियालाई संशोधन गरिदियो त्यसले सधियारसँग जुन चाहिँ राख्नुपर्ने दुरी नराख्ने निर्णय गरिदियो त्यसबाट त्यो निर्णय गर्ने निर्णयकर्ताहरूलाई के फाइदा भयो त्यो पशुपतिनाथले जान्दछन् अब त्यतिखेर केसम्म भयो भने त्यो घर जग्गा बनाउँदाखेरि त्यो अपार्टमेन्ट बनाउँदाखेरि स्वभावको महत्त्व नक्सासम्म पनि नगर महानगरपालिकामा पेस भएन न त त्यहाँ वातावरणीय प्रभाव कस्तो पर्छ भन्ने कुरा इआइए नै त्यहाँ कुनै प्रकारको लागु भयो न त्यसको कुनै प्रकारको वातावरण कस्तो पर्छ प्रभाव पर्ने भन्ने त्यसको अध्ययन पनि भएन यसबाट कसले के फाइदा भयो तर त्यहाँ जग्गा बासियो घर बासियो नेपालको कानुन तोडियो त्यो तोड्ने मान्छेहरू कोही होइन गत वर्षका सरकार हो, तो हो र त्यहाँ सम्मिलित मन्त्रीको मिलोमतले गर्दाखेरि यो स्थितिमा आइपुग्यो हामीहरू भन्छौँ कानुन विधिको शासन लागू गर हामीहरूले कुन मुखले भन्ने त्यहाँ हाहाकार फ फैलिराखेको छ त्यहाँ भासिएको छ तर त्यो निर्माणकर्ताहरू को को हो भन्ने कुरा बडा छन् पहुँच पुग्ने छन् सरकारको निर्णय सरकारलाई दबाब दिएर निर्णयहरू परिवर्तन गर्ने खालका ती व्यक्तिहरू छन् त्यसकारण सभामुख महोदय यसबारेमा महानगरपालिकाले उपमेयरको अध्यक्षतामा एउटा छानबिन त गठन त गरेको छ तर त्यो प्रभावकारी हुन सक्दैन म यहाँ समक्ष सभामुख महोदय समक्ष अनुरोध गर्न चाहन्छु सम्बन्धित निकायलाई यसलाई तत्काल यसको ध्यान आकर्षण गरि गराइयोस् र यस्ता प्रकारका निर्णयहरू व्यक्ति कुनै पनि प्रकारको संस्थालाई लाभ हुने खालको निर्णयहरू चाहिँ आगामी सरकारहरूले नगरोस् यसको प्रति सचेत गराउनुलाई पनि म सभामुख मार्फतबाट म अनुरोध गर्न चाहन्छु र ती घर भाष्यका ती जनताहरूलाई